नमस्कार कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभावहरू बुटवल महानगरपालिका र बुद्ध समुदाय टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले चलाउँदै आएका छौँ प्रस्तुत गर्दै आएका छौँ विशेष गरी वैशाख 30 गते स्थानीय तहको निर्वाचन सकियो स्थानीय तहको निर्वाचनमा आम नागरिकले नगर प्रमुखको रूपमा खेलराज पाण्डे र उपप्रमुख रूपमा साबित्र आर्यलाई चुने र सँगसँगै विभिन्न वार्डमा आम नागरिकको चाहना बमोजिम नै वार्ड अध्यक्षहरू चुनिनुभयो र यसले के सङ्केत गर्छ भने जनता परिवर्तन खोजेका छन् जनताले परिवर्तन चाहेका छन् र अब बुटवल साँच्चै एउटा नमुना सहरको रूपमा विकास गर्नका निम्ति जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने आम नगरवासीको चाहना पनि हो इच्छा पनि हो अहिलेसम्म वास्तवमा उपमहानगरपालिकामा के कस्ता उपलब्धि भए जब चुनाव सकियो मतगणना आयो र निर्वाचित जनप्रतिनिधिहरू भए भइसकेपछि के कस्ता कामहरू भए यो सन्दर्भ सँगसँगै आगामी योजनाहरू के छन् त्यो सन्दर्भ र सँगसँगै जनताका अथवा यो नगरवासीको इच्छा आकाङ्क्षा के छ यो सन्दर्भसहितको आज हामीले एउटा सामग्री बनाएका छौँ आउनुहोस् आजको कार्यक्रममा यो सामग्री अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरू जनताको सेवामा जुट्न थालिसकेका छन् जनअपेक्षा बमोजिम काम हुन सकेन भने जनताले रोज्दा रहेनछन् भन्ने प्रष्ट भइसकेको छ स्थानीय तहको निर्वाचनपछि आफूले जनताको बीचमा घोषणा गरेका प्रतिबद्धता कार्यकालभित्र अक्षररस पुरा गर्ने वचनबद्धतासहित अघि बढेका जनप्रतिनिधिलाई सहयोग र साथ दिनु हाम्रो दायित्व र जिम्मेवारी हो बुटवल महानगरपालिकामा प्रमुखको रूपमा खेलराज पाण्डेय र उपप्रमुखको रूपमा साबित्र आर्याल निर्वाचित भएसँगै उपमहानगरपालिकालाई कसरी सुव्यवस्थित गराउने भन्नेमा केन्द्रित रहेको देखिन्छ सङ्घीय सरकारले आर्थिक वर्ष 2079-80 बजेट प्रस्तुत गरिसकेको अवस्थामा स्थानीय सरकारले पनि बजेट प्रस्तुत गर्ने तयारीमा जोड्दैछ आम नागरिकको सबैभन्दा नजिकको सरकार भनेकै स्थानीय सरकार हो जनताका हरेक समस्या साधन र स्रोतका आधारमा परिपूर्ति गर्ने दायित्व र जिम्मेवारी भनेकै स्थानीय सरकारको हो निर्वाचित भएर कार्यभार सम्हालिसकेपछि छोटै समयमा भएका उपलब्धि र आगामी योजनाका सन्दर्भमा नवनिर्वाचित उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेय हामी निर्वाचित भइसकेपछि अहिले बुटवलमा राजमार्ग 14 लिएर चिडियाखोलासम्मको सडक केही मर्मत गर्ने काम शुभारम्भ भएको छ ज्योतिनगरको पहिरोमा रहेको सिद्धबाबुतर्फको पानी सिद्धबाबुतर्फै फर्काउने काम सुरु भएको छ र सुकुम्बासी अवस्थितका हकमा अन्दाजी 16,000 घर धुरीको अहिले नगरपालिकामा तथ्याङ्क चढाउने काम भएको छ र त्यसलाई केही समयपछि हामीले सूचना प्रकाशित गरेर विवाद नभएका हकमा बसोबासको प्रमाणपत्र दिने कार्यक्रम सुरु गर्नेछौँ यसै गरी ट्रान्सपोर्ट सिटीमा 3 करोड र बुटवलको बुद्धनगरको पुलबाट अगाडि 3 करोड रुपियाँ बाटो पिचको लागि विनियोजन भएको छ यस्तै गरी म आएपछि सबैको मेलमिलापको लागि नेपाली काङ्ग्रेसका संस्थापक नेता आदरणीय बिपी कोइराला र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता आदरणीय पुष्पलालज्यूको चाहिँ तस्बिर कार्यकक्षमा राख्ने र नेपालको एकीकरणका नेपालका निर्माता पृथ्वीनारायण शाहको तस्बिर राख्ने काम गरेको छु र यसै गरी हामीले बुटवलमा रहेको आधुनिक कृषि मण्डीका लागि जग्गा खोजिएको रहन्छ अहिलेसम्म त्यसको टुङ्गो लागेको रहन्छ अहिले अन्दाजी 43.5 बिघा जग्गा बुटवल 15 सेमिनारमा त्यो जग्गा खोजेको काम अन्तिम चरणमा पुग्न लागेको छ 2-4 दिनमै यो कुरा त्यहाँबाट प्रस्ताव भएर आउनेछ यी कुराहरू अहिलेसम्म भएका छन् र अरू थप कुराहरू हामी प्रक्रियाको अब आगामी दिनका योजनाहरू के छन् आगामी दिनका योजनाहरू अब हामी आवश्यक छलफल गर्छौँ र परिषदमा हामी सबैतिरबाट तयारी गरेर ल्याएपछि मात्रै हामी ती कुरालाई थप अगाडि बढाउनेछौँ Thank you.
योभन्दा अगाडिका जनप्रतिनिधिहरूले गरेका अधुरा र अपुरा काम पुरा गर्ने दायित्व र जिम्मेवारी भनेकै नवनिर्वाचित जनप्रतिनिधिको हो। जनताको अभिमतबाट निर्वाचित भइसकेपछि बुटवलको काँचुली फेरिनेमा बुटवलवासी ढुक्क छन्। स्थानीय तहको निर्वाचन 2079 बुटवल महानगरपालिकामा उपप्रमुखमा निर्वाचित हुनुभएका साबित र अर्याल जिम्मेवारीमा जनताले पठाइसकेपछि पूर्ण पालना गरेर अघि बढ्ने अधुरा र अपुरा काम पुरा गर्ने अठोट रहेको बताउनुहुन्छ। जनताले जुन मतदान गर्नुभयो त्यसको लागि जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जिताउनु भयो र उहाँहरूले दिएको जिम्मेवारी र मैले गरेका भन्नाले मले टिकट पाएको पार्टीले ल्याएको प्रतिबद्धता पत्रको आधारमा त्यो निर्वाचन त्यो कुरालाई चाहिँ म पुरा गर्ने अठोटमा छु। र अहिले भर्खरै हामीले 89 गते मात्रै पदस्थापन गऱ्यौँ र त्यस पछाडि हामीले केही योजनाहरू बनाएका छौँ। त्यही योजना अनुरूप चौरादेखि चिडियाखोलासम्मको सडकलाई सम्याउने काम भएको छ। ज्योतिनगरको पहिलोको लागि चाहिँ हामीले आजदेखि त्यहाँ एक्सकेभेटर लागिराखेको छ भने माथि काम भइराखेको छ। यिनै कामहरू हामीले अहिले गरेका छौँ। खानेपानी बत्ती त्यसपछि गएर महिला सशक्तिकरणका कुराहरू यिनी कुराहरूमा हामी केन्द्रित छौँ भने अब योजना बनाउनका लागि असारको 10 गते हामीले बजेट पेस गर्छौँ। त्यो बजेटका लागि हामी 25 गतेबाट उता निरन्तर बजेट बनाएर अनि जनताको काम पुरा गर्ने गरी अगाडि बढ्छौँ। अब आगामी योजनाहरू के छन्? पहिलो योजना भनेको हामीले जनताले शास्ति पाएको हुनाले बाटो नै हो। बाटोलाई चाहिँ अलिकति खाल्टाखुल्टी पुरेका छौँ। दोस्रो भनेको ज्योतिनगर पहिरो हो। त्यो पहिरोका लागि पनि केही योजनाहरू अगाडि सारेर नगरपालिकाको रहेको बजेटबाट हामीले काम गर्न सुरु गरेका छौँ। र अर्को योजना भनेको सुकुम्बासीहरूलाई लाल पूर्जा दिने कुरा हो। त्यो लाल पूर्जा दिन भर्खरै सम्भव नहोला, अलिकति अप्ठ्यारो परिस्थिति रहेछ। निस्सासम्म भए पनि यहाँबाट हामीले वितरण गर्ने हो। र अन्य समस्याहरू भनेका यो तिनाउ करिडोरको समस्या छ, त्यो हल गर्नु बाँकी छ। थुप्रै कुराहरू छन्, विभिन्न जात जाति धर्म संस्कृति यी सबैसित जोडिएका कुराहरू भएको हुनाले सबैलाई खुसी बनाएर लैजानलाई केही समय हामीले योजना बनाउन पनि हामीलाई समय लाग्छ। त्यही अनुरूप हामीहरू अगाडि बढेका छौँ। बुटवल व्यावसायिक दृष्टिकोणले मात्र नभई शिक्षा स्वास्थ्य पर्यटनको दृष्टिकोणले पनि अब्बल्ने मानिन्छ। बुटवलको राजमार्ग चौराहादेखि गोलपार्कसम्मको बाटो समयमा नै बन्न नसक्दा यहाँका नागरिकको आक्रोश रहिरहेको अवस्थामा सङ्घीय सरकारको दायित्वभित्र रहेको सडक भए पनि स्थानीयवासीको गुनासो रहेको विषयमा स्थानीय सरकार जागरूक नभएको गुनासो आइरहेको बेला नवनिर्वाचित प्रमुख खेलराज पाण्डेको क्रियाशीलतामा उहाँको टिम निर्माण कार्यलाई सक्रिय रूपमा अगाडि बढाएको देख्दा अब केही हुन्छ भन्ने कुरामा सबैमा आशाको दियो बलेको छ। यसरी नै कामलाई अगाडि बढाइयो भने थुप्रै रचनात्मक काम उपमहानगरपालिकाका जनप्रतिनिधिको कार्यकालभित्र हुनेमा सबै विश्वस्त छन्। यता बुटवल महानगरपालिका वार्ड नम्बर 15 र 16 को कर्साघाटमा आधुनिक प्रविधियुक्त कृषि उपज थोक बजार निर्माणको लागि बुटवल महानगरपालिकाले जग्गा व्यवस्थापन गर्ने भएको छ। सङ्घीय सरकारले आर्थिक वर्ष 2078-79 कर्साघाटमा कृषि उपज थोक बजार निर्माणको लागि बजेट छुट्याए पनि जग्गा प्राप्ति हुन नसक्दा निर्माण कार्य सुरु भएको थिएन। कृषि उपज सङ्कलन प्रशोधन तथा ब्रान्डिङ गरी स्वदेशी तथा विदेशी बजारमा बिक्री वितरण गर्ने उद्देश्य सहित नेदरल्यान्ड सरकारको अनुदानमा निर्माण हुने बजार निर्माणको लागि जग्गा व्यवस्थापन गरिने भएको हो। यो योजना सफल हुँदा लुम्बिनी प्रदेशकै कृषक र उपभोक्ताले लाभ लिनेछन्। यो परियोजना निर्माणको लागि प्रस्ताव गरिएको कर्साघाट ठुलो क्षेत्र, बाढीको प्रकोप कम भएको सडक पहुँच र जमिनको सतह र आकार मिलेकाले उपयुक्त मानिएको छ। नवनिर्वाचित प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्र अर्याल लगायत वार्ड अध्यक्षहरू यी र यस्ता काममा क्रियाशील भएर लागेको पाइन्छ। लामो समयदेखि कोरोना महामारीले पारेको प्रभाव अझै मेटिसकेको छैन। अहिले पनि विभिन्न ठाउँमा यसको केही न केही प्रभाव छँदैछ। उपमहानगरपालिकाभित्रका विभिन्न स्थानमा कोरोना खोपको दोस्रो मात्रा पुरा गरी 3 महिना पुरा भएका 18 वर्षमाथिका नागरिकहरूलाई COVID-19 को बुस्टर डोज खोप लगाउने कार्यलाई पनि तीव्रता दिएको छ भने 12 वर्षदेखि 17 वर्षका बालबालिका
कुनै पनि खोप नलगाएका तथा दोस्रो डोज छुट भएकालाई पनि खोपको व्यवस्थापन गरी व्यवस्थित ढङ्गबाट लगाइएको छ। बुटोल महानगरपालिकामा गत वैशाख 30 गते सम्पन्न स्थानीय तहबाट निर्वाचित भएर आएका जनप्रतिनिधिबाट आम उपमहानगरपालिकावासीले के अपेक्षा राख्नु भएको छ भनेर हामीले प्रश्न गरेका छौँ। उहाँहरूको भनाई जस्ताको तस्तै। अब बुटोलको अवस्था यस्तो छ, सबैलाई थाहा भएकै कुरा हो। बाटो पुरै बाटोमा हिँड्दाखेरि धुलै धुलो छ, होइन, सुकिला मुकिला कपडा लाएर हिँड्नु छैन। स्कुल जाने विद्यार्थी कतिपय त गाडीमा जालान्, कतिपय गरिब दुखी होलान्, तिनीहरू स्कुलसम्म पुग्दाखेरि चिनी नसक्नु चाहिँ अवस्थामा हुन्छन् धुलोले गर्दै गर्दाखेरि। त्यसपछि गएर तपाईँको गरिब दुखीलाई शिक्षाको व्यवस्था हुनु पर्यो, होइन, थप त्यसैमा तपाईँको स्वास्थ्य फ्रीमा पनि व्यवस्था मिलाउनु पर्यो। अनि धेरै युवाहरू बेरोजगार हुनुहुन्छ, होइन, उहाँहरूलाई रोजगारको चाहिँ व्यवस्था गर्नु पर्यो। अनि अव्यवस्थित तथा सुकुम्बासी बसोबासीलाई चाहिँ तपाईँको पूर्जाको व्यवस्थापन गर्नु पर्यो। हिजोका दिनमा धेरै नेताहरू आउनुभयो, होइन, उहाँहरूले धेरै आश्वासन दिनुभयो, धेरै आश्वासन देखाउनु भयो, जनतालाई चाहिँ भोटको ब्याङ्क मात्रै गराइदिनु भयो। आउने अब चाहिँ यो नवनिर्वाचित जनप्रतिनिधिहरूले यसको लागि पहल गर्नु पर्यो, होइन, जनताले चाहिँ लाल पूर्जाको अपेक्षा गरेका छन्, त्यो गर्नु पर्यो। सम्भव नभए जनप्रतिनिधिले तपाईँको यस विषयलाई कुरा उठाउँदै गर्दाखेरि तत्काल उहाँहरूले गर्न सक्ने धुरीकरसम्म पनि गरिदिनु भएन अझै धेरै राम्रो हुन्थ्यो होला। देशको आर्थिक विषयलाई पनि धेरै सपोर्ट हुन्थ्यो, विकास निर्माणमा धेरै सपोर्ट हुन्थ्यो होला, होइन। अब यिनी कुराहरू धेरै छन्, विशेष गरी स्वास्थ्य, शिक्षा, त्यसपछि गएर चाहिँ रोजगारको चाहिँ व्यवस्था गरिदिनु भयो भने हामी जनता, हामी युवा एकदम धेरै आभारी हुने थियौँ हजुर नेतागणहरूसँगबाट। यही अपेक्षा छ हाम्रो। देवीनगरको चौपारीमा यो बाटो निर्माण भएको कारणले अलि सुस्त चलिरहेको छ। त्यसपछि हामीलाई यो चाँडै धुलो धुवा अधिक कुरा डिस्टर्ब भएको कारणले यो चाहिँ चाँडै निर्माण भइदियोस् भन्ने हाम्रो चाहना हो। नमनिवासी जनप्रतिनिधिहरूले बाटा, सडक, पुल, पूर्वाधार अनि खानेपानी, बिजुली लगायत सुकुम्बासी बस्तीहरू अनि बर्खामा आउने भेल पहिरोहरूले चाहिँ तिनको चाहिँ जीवन सुरक्षित होस् अनि जनतालाई एउटा सुशासन होस्, देशमा स्थायित्व होस्, त्यही नै हो मेरो भन्नु। अनि यहाँका चाहिँ अब पर्यावरण छन्, अब बोट बिरुवाहरू हरियाली होस्, यो उजाड हुँदै गएको छ, यो बजारीकरण हुँदै गएको छ, यसलाई पनि अलि चाहिँ अब मान्छेले अक्सिजनको लागि रुख बिरुवाहरूको पनि उचित व्यवस्थापन होस्, प्रबन्ध होस्, नालीहरू हुन्, सडक हुन्, अनि सडकहरूमा चाहिँ नालीहरू गनाउने खाले नहुन्, बाटोघाटोको व्यवस्था होस्, होइन, सुविधा होस्, अब नालीहरू पनि, अब नालीहरूको पनि व्यवस्था होस्, पशु अब चौपायहरू व्यवस्थापन होस् भन्ने चाहना, यही नै चाहना हो। जनताको मुख्य आवश्यकता के हो भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ, होइन। सबभन्दा सुरुमा उनीहरूको आवश्यकतालाई जसले राम्रोसँग मनन गरेर उनीहरूको आवश्यकतालाई चाहिँ उनीहरूको अनुकूल काम गरेको खण्डमा अहिलेको भोट, योभन्दा पहिला पनिको भोट हेर्दाखेरि
जसले राम्रो काम गरेको छ जनताहरूले त आखिरमा राम्रो काम गर्ने मान्छेलाई हेर्दो रहेछ भन्ने कुरा यो भोटबाट पनि प्रष्ट हुन्छ। त्यसकारणले अब आगामी दिनमा पनि यदि जित्ने हो भने आगामी दिनमा पनि उनीहरू अझै निर्वाचित हुन चाहने हो भने साँच्चै नै जनताको मन जितेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन। त्यही नै हो अहिले मुख्य समस्या जे जे छन् त्यो समस्याहरूलाई चाहिँ समाधान गर्ने तिर चाहिँ ध्यान दिनुपर्छ न कि एउटा व्यक्तिगत स्वार्थमा लिप्त भएर जस्तो अहिले विभिन्न किसिमको ठेक्कापट्टा अथवा रोडहरूको ठेक्कापट्टा अथवा अन्य विभिन्न किसिमको ठेक्कापट्टाहरूमा चाहिँ विभिन्न अनियमितता भएर अनि नेताहरू मटाउने काम भए अथवा नेताहरू मात्र नभएर उनीहरूका आसेपासेलाई मात्रै मटाउने काम भए भन्ने कुराहरू जनताले बुझिसकेको छ। यो कुरालाई चाहिँ उनीहरूले चाहिँ 0% झारेर साँच्चैको जनमुखी काम गर्नुभयो भने अवश्य पनि उहाँहरूको हरेक कार्यकाल सुखमय हुन्छ र हरेक स्तर चाहिँ उनीहरूको खुड्किलो चाहिँ माथि जाने कुरामा कुनै दुईमत हुँदैन। यही हो आफ्नो अलग्गै पहिचानले काम गर्ने हो भने अलग्गै विशेषताबाट अलग्गै कार्यस्वरूपबाट गर्नु पऱ्यो। पुरानो कर्मकाण्डी हिसाबले भने पहिलेकाले जसरी गरिएका थिए त्यसरी मात्रै गरिदिए भयो उनीहरूलाई नाम राख्नु पनि छ 5 वर्ष बिताउनु छ अलिकति चाहिने आएको भत्ता सत्ता खानु छ जानु छ त्यतिबाट काम गरे भयो। अलिकति विशेष रूपबाट अब नयाँ निर्वाचित हुँ नयाँ जनप्रतिनिधि हुँदै यदि भावना हेक्का छ भने जनताप्रति जिम्मेवारी छ र जनताप्रति उत्तरदायित्व छ भने अलिकति नयाँ विशेष किसिमले काम गर्ने तौर तरिका नै अलग्गै होस् हो जनताको भावना पनि अलग्गै पेसामा जित्न परोस् तौर तरिका पनि अलग्गै होस् अनि 5 वर्षमा पहिलाको भन्दा अलग्गै परिस्थितिमा कामको नयाँ सुरुवात गर्न सक्नुपर्छ नयाँ खुबी र चाहिने त्यस्तो हैसियत छ भने होइन भने कर्मकाण्डी हिसाबले हो भने पहिलाले आएसम्म जनप्रतिनिधिले अब वास्तवमा भन्ने हो भने 15 सालबाट आम निर्वाचन भएको थियो 15 सालदेखि अहिलेसम्म कुनै जनप्रतिनिधिले जनताप्रति दायित्व पुरा गरेनन् आफ्नै स्वार्थको मात्र चाहिने हेक्का राखे यिनीहरूले अहिले पनि आफ्नो स्वार्थको हेक्का राखेर जनताको वास्तै नगरिकन 5 वर्ष बिताएर गए हुन्छ नत्र काम केही छैन। अलिकति विशेष रूपले गर्ने हो भने जनताको जिम्मेवारी लिने हो जनताप्रति उत्तरदायी दिने हो जनताको भोलिआन जनता कहाँ फेरि आउनुपर्छ भने हेक्का छ भने विशेष रूपले काम गर्न सक्नु पर्यो। हाम्रो यहाँको सबै कुरा बाटो घाटो यिनी सही समयमा सही विषयले लिएर यिनी क्लियर हुने व्यापारी दृष्टिकोणलाई चाहिँ एउटा खुल्ला माहौल बनाउने र यिनी मूल्यहरू जो छन् सूची टाँग्ने यिनीहरू गुणस्तरीय भवन भन्ने हाम्रो चाहना छिटो छरिटो सरकारी अथवा गैर सरकारी जिम्मेवारी यिनी चिजहरू समयमा जिम्मेवारीको महसुस गरेर त्यसलाई पालना गरौँ भन्ने चाहन्छु म त। बीचमा पनि सम्भावनाको खोजी गर्नु हाम्रो दायित्व र जिम्मेवारी हो। जनतासँग गरेका प्रतिबद्धता पूरा गर्ने लक्ष्यका साथ अगाडि बढ्नु सकारात्मक पक्ष हो। जे होस् यसपालिको निर्वाचनबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले बुटवलको काँचुली फेर्नेछन् भन्नेमा सबै विश्वस्त छन्। यो वा त्यो भावना नराखिकन सदैव उपमहानगरपालिकाको हितको निम्ति क्रियाशील भएर लाग्नु नै सबैभन्दा सबल पक्ष हुनेछ। त्यसका निम्ति जनप्रतिनिधिहरू क्रियाशील भएर लाग्न नितान्त जरुरी छ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो बुटवल हाम्रो गौरव बुद्ध सामुदायिक टेलिभिजन र बुटवल महानगरपालिकाको सहकार्यमा हामीले प्रस्तुत गर्दै आएका छौँ। आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? यहाँहरूको सुझाव सल्लाह र प्रतिक्रिया सहित अगाडि बढ्ने बाचासहित आजको यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।